haydi. Hayla hayla miting başlıyor. Başlardan gel, yüzüme hadi gel lan başlardan. Bir de bana akıl verecek, gel bana rahat akıl verecek adamım. Sen bunu koysan, yüzüme ben bunu hadi çalmışlar. धेरै किसिमका व्यक्तिहरू छन्, धेरै भइसक्यो, टोबाट आएका मान्छेहरू छन् होइन यहाँ.
जीवन कला गुरु प्रसिद्धि पौडेरी पूजन राणा पूर्ण बहादुर गुरु अरुण पौडेल संगीता साहिली सदागत अली मिया लक्ष्मी पौडेल नीरा छन्त्याल विजय कुमार गुरु रक्की गुरु एस्मिन गुरु शालिग्राम आचार्य यसै गरी डाक्टर गणेश थापा मोहन प्रकाश श्रेष्ठ सीता गुरुङ जमुना शर्मा वन्दना सुनार सर्विन श्रेष्ठ अनुषा गुरुङ शिवकुमार गुरुङ र ओममाया गुरुङको यही पोस्टमार्टम हुने जानकारी यहाँहरूसँग राख्न चाहन्छु र मैले उद्घोष गरेका सबै नामको 24 जना व्यक्तिका घरको आफ्नो परिवारको सहोदर सदस्य दुईजनाले सम्पर्क राख्नु हुनका लागि हाम्रो यहाँ पुलिस प्रहरी प्रशासन छ उहाँहरूसँग सम्पर्क गरेर पालै पालो हामी यहाँहरूलाई बोलाउनेछौँ यहाँबाट त्यस पछाडि यहाँहरू सम्पर्कमा आइदिनु हुनेछ र फेरि एकपटक आग्रह छ प्रक्रिया अगाडि बढिरहेको छ यहाँहरू धैर्य धारण गरेर बसिदिनु हुनका लागि सबै नै अनुरोध छ धन्यवाद।